वेलकम टु एसटिएल नेपाल। आज हामी फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस अन्तर्गतको इन्भेन्ट्री म्यानेजमेन्ट एन्ड कस्ट अफ गुड्स सोल्ड बीबीएस फर्स्ट इयर अस्मिताज बुक पब्लिकेसनबाट लिएको सर्ट एन्ड लङ क्वेसन एन्सरको प्रब्लम 3 मा के गर्दैछौँ डिस्कसन गर्दैछौँ। प्रब्लम 3 मा भनेको छ हामीलाई दिएको छ इन्फर्मेसन द फलोइङ इज एन इन्भेन्ट्री एक्विजिसन शेड्युल अफ अ युनिक कम्पनी भन्छ 2019 को दिएको छ। बिगिनिङ इन्भेन्ट्री भनेर 4000 युनिट दिएको छ, युनिट कस्ट 10 अनि पर्चेज भनेर चाहिँ डिफ्रेन्ट डेटको दिएको छ मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर बीचमा छैन डिसेम्बरमा रहेको छ। यसरी के गरेको छ डिफ्रेन्ट डेटको चाहिँ हामीलाई पर्चेजको चाहिँ रेट दिएको छ अनि ड्युरिङ द इयर भन्छ यो वर्षभरिमा चाहिँ के गरेछ र युनिटले चाहिँ सोल्ड आउट गरेछ 10000 युनिट्स 12 रुपीस को दरले अल एक्सपेन्सेस एक्सेप्ट कस्ट अफ गुड्स सोल्ड एन्ड ट्याक्सेस अमाउन्टिङ टु रुपीस 16000 भनेको छ। कस्ट अफ गुड्स सोल्ड र ट्याक्स बाहेक चाहिँ कति 16000 ट्याक्स रेट चाहिँ कति हो भन्छ 30% दिएको छ। यसको आधारमा चाहिँ के निकाल्दा भन्छ कस्ट अफ गुड्स सोल्ड एन्ड इन्डिङ इन्भेन्ट्री अन्डर इच अफ द फलोइङ 3 मेथड्स भनेको छ। अब वेटेड एभरेज मेथड पनि फलो गर्नुपर्ने भयो, फिफो मेथड र लिफो मेथड तीनवटा मेथड अनुसार के गर्नुपर्ने छ कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्रीको चाहिँ भ्यालुएसन गर्नुपर्ने छ अनि इन्कम स्टेटमेन्ट अन्डर इच अफ द 3 मेथड तीनवटा मेथड अन्तर्गत के गर भन्छ इन्कम स्टेटमेन्ट पनि बनाऊ भन्छ अनि which method do you recommend so that the unique pays the least amount of taxes during the 2019 अथवा कम ट्याक्स चाहिँ कुन मेथड फलो गर्दाखेरि चाहिँ ट्याक्स लायबिलिटी चाहिँ कम आएको छ अथवा पेएबल कम आएको छ त्यसको आधारमा चाहिँ डिसिजन दियो कुन चाहिँ थोरै चाहिँ के गर्नुपर्ने ट्याक्स पे गर्नुपर्ने हुन्छ भन्छ। लागौँ फर्स्टमा चाहिँ के निकाल्नु पर्ने भयो कस्ट अफ गुड्स सोल्ड अथवा इन्भेन्ट्री म्यानेजमेन्टमा छ भने कस्ट अफ गुड्स एभाइलेबल फर्स्टमा के गर्ने क्यालकुलेसन गर्ने कस्ट अफ गुड्स एभाइलेबल फर्स्टमा निकालौँ सोलुसन कस्ट अफ गुड्स एभाइलेबल फर सेल एभाइलेबल फर सेल यो चाहिँ इन रुपिजमा पनि निकालौँ इन अनि त्यस्तै गरेर इन रुपिज र इन युनिट्समा पनि निकालौँ। फर्मुला चाहिँ के हुन्छ भने कस्ट अफ गुड्स एभाइलेबल फर सेल इक्वल टु अलवेज फर्मुला ओपनिङ स्टक प्लस नेट पर्चेज हेर्ने हो फर्मुला सधैँ नेट पर्चेज। अब यसमा चाहिँ इन रुपिसमा निकाल्दा युनिट्स इन्टु कस्ट चाहिँ के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो रुपिसमा निकाल्दा ओपनिङ स्टक 4000 दिएको छ 4000 इन्टु कतिको दरले 10 रुपिसको दरले त्यस्तै पर्चेज गरेको डेटहरुको दिएको हो 2400 दिएको छ इन्टु 9 रुपिसको दरले त्यस्तै अर्को दिएको छ 3200 इन्टु 8 रुपिसको दरले त्यस्तै अर्को दिएको छ 1600 इन्टु 7 1600 इन्टु 7 त्यस्तै अर्को छ 800 इन्टु 6 800 इन्टु 6 दिएको छ। यसरी टोटल चाहिँ कति आउने भयो इन रुपिसमा टोटल हुन्छ रुपिस आउँछ 1,03,200 रुपिस आउँछ यो चाहिँ हुने भयो इन रुपिसमा हो। अब त्यस्तै गरेर इन युनिट्समा पनि राखौँ कति हुन्छ पछि इन्फर्मेसन चाहिन्छ इन युनिट्समा 4000 युनिट्स ओपनिङ स्टक त्यसपछि खरिद गरेको 2400 त्यसपछि खरिद गरेको 3200 त्यसपछि खरिद गरेको 1600 त्यसपछि खरिद गरेको 800 रुपिस यसरी 800 पिसेस अथवा युनिट्स यसरी टोटल सम अप गर्दा कति आउने भयो युनिट्स आउँछ हामीलाई टोटल सम अप गरौँ 12000 युनिट्स आउँछ 12000 युनिट्स यो हुने भयो युनिट्समा यो हुन्छ 12000 इन एभाइलेबल युनिट्स फर सेलिङ हो बिक्री गर्नको लागि एभाइलेबल युनिट। त्यसपछि हामीलाई जे मेथड भनेको छ वेटेड एभरेज मेथड अनुसार के गर भनेको छ ए को रिक्वायरमेन्टमा छ ए को पनि आईमा अन्डर
वेटेड एभरेज मेथड अथवा WAC मेथड, वेटेड एभरेज कस्ट मेथड। WAC मेथड अन्तर्गत के गरौँ, निकालौँ इन्भेन्ट्री भ्यालुएसन। यो अन्तर्गत निकाल्दा COGS इक्वल टु फर्मुला के हुन्छ, COGS इक्वल टु कस्ट अफ गुड्स सोल्ड इक्वल टु एभरेज cost per unit multiply by sold units। एभरेज कस्ट पर युनिट भनेको चाहिँ के हुन्छ, अवेलेबल फर सेल इन रुपीज, कस्ट अफ गुड्स अवेलेबल, कस्ट अफ गुड्स अवेलेबल इन रुपीज, अवेलेबल फर सेल इन रुपीज, फर सेल इन रुपीज जुन हामीले फर्स्टमा निकालिसकेका छौँ, डिवाइडेड बाई कस्ट अफ गुड्स अवेलेबल फर युनिट्स नै हो, इन युनिट्सले के गरिदिने, डिवाइड गरिदिने, मल्टिप्लाई बाई सोल्ड युनिट्स। अब सोल्ड युनिट्स भनेर हामीलाई कति दियो, यहाँ टोटल इयरली सोल्ड आउट गरेको चाहिँ, यो चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत नै हो, पर्पिचुअल होइन। हामीले क्वेसन सोध्ने प्रायः जसो के हुन्छ, पिरियडिक नै हुन्छ। अब यसमा दिएको कस्ट अफ गुड्स एभाइलेबल चाहिँ कति आयो, 1,03,200 जुन हामीले यहाँ निकालेका छौँ। अनि युनिट्स चाहिँ एभाइलेबल कति हो भन्दा 12,000 युनिट्स। यसैले डिभाइड गरेर के गर्छौँ, त्यो मल्टिप्लाई गरेर आइसकेको छ रेट सबैको हो। यसरी नै के गर्ने हो, वेटेज निकाल्ने। टोटल युनिट्सले डिभाइड गर्दैछ के आयो, वेटेड युनिट आयो, जसलाई नि के भनिन्छ, एभरेज कस्ट पर युनिट भनिन्छ अथवा वेटेड कस्ट पर युनिट मल्टिप्लाई बाई सोल्ड आउट युनिट्स 10,000 गर्दा यो आउँछ कस्ट अफ गुड्स सोल्ड अन्डर वेटेड एभरेज कस्ट मेथड। टोटल आउँछ 86,000 रुपिस, 86,000 आउँछ। यो नै भयो कस्ट अफ गुड्स सोल्ड अन्डर वेटेड एभरेज कस्ट मेथड। त्यस्तै गरेर इन्डिङ इन्भेन्ट्री पनि निकालौँ। इन्डिङ इन्भेन्ट्री हुने भयो। एभाइलेबल फर सेल भनेको कति आएको थियो, 1,03,200 माइनस कस्ट अफ गुड्स सोल्ड कति आयो, 86,000। यसरी निकाल्दा कति हुने भयो, रुपिस आउँछ इन्डिङ इन्भेन्ट्री 17,200 हुन आउँछ, 17,200। यो नै के भयो, यो वेटेड एभरेज कस्ट मेथड अन्तर्गतको इन्डिङ इन्भेन्ट्रीको भ्यालुएसन। त्यस्तै गरेर हामीले अर्को पनि निकालौँ। अर्को के को आधारमा भनेर भनेको छ, यो सेकेन्डमा हामीलाई फिफो मेथड युज गरेर पनि निकाल भन्छ। अन्डर फिफो मेथड गरेर पनि त्यस्तै गरेर निकाल्ने। COGS कति हुने भयो, COGS कस्ट अफ गुड्स सोल्ड एभरेज, यसमा चाहिँ कस्ट पर युनिट अन्डर फिफो हो अथवा सोल्ड युनिट्स हो, कस्ट अथवा रेट पर युनिट, रेट अन्डर फिफो मल्टिप्लाई बाई सोल्ड युनिट्स। अब कति युनिट सोल्ड गर्ने हो त्यो सम्म चाहिँ के गर्ने हो, फिफोको अनुसार के गर्दै जानु पर्यो, रेट लिँदै जानु पर्यो। फिफो भनिसकेपछि फर्स्ट इन फर्स्ट आउट, सबैभन्दा पुरानोबाट के गर्ने, लिँदै आउने। फर्स्टमा 4,000 इन्टु 10 रुपिसको दरले जाने भयो। हामीले सोल्ड आउट गर्नुपर्ने युनिट चाहिँ कति छ, टोटल 10,000 पुऱ्याउनु पर्यो हो। 4,000 इन्टु 10 को दरले पहिला जाने भयो। त्यसपछि अर्को छ 2400 इन्टु 9, 2400 इन्टु 9 6400 भयो। त्यस्तै 3200 इन्टु 8 को दरले भयो। अझै कति पुगेको छैन, 10,000 पुर्याउनु। त्यो चाहिँ के गर्ने, अर्को लटबाट लिने पर्चेसको। अर्को छ 1600 बाट, योबाट 400 युनिट
गरेपछि कति पुग्छ 10,000 पुग्छ अनि यो 1600 बाट 400 युनिट मात्र के गर्ने पठाउने यो पठाएपछि सोल्ड आउट हुन्छ 10,000 युनिट नै यसरी टोटल कस्ट अफ गुड्स सोल्ड हुन आउँछ टोटल हुन आउँछ फिफो अन्तर्गत 90,000 हो 90,000 चाहिँ कस्ट अफ गुड्स सोल्ड पर्न आउँछ फिफो अन्तर्गत हो यसरी निकाल्दा पनि हुन्छ यो लामो हुन्छ भने अल्टरनेटिभली के गर्दा हुन्छ कस्ट अफ गुड्स सोल्ड ननिकालिकन क्लोजिङ इन्भेन्ट्री फर्स्टमा निकाल्दा पनि हुन्छ जस्तै यही कुरालाई अल्टरनेटिभली निकाल्ने हो भने अब यो धेरै पठाउनु पर्ने छ एभेलेबल भएको गुड्स मध्ये भने त्यो बेलामा चाहिँ के सजिलो हुन्छ बाँकी कति रहन्छ त्यो गर्दा चाँडै हुन्छ जस्तै हामी कहाँसम्म आइपुगेका थियौं हामी 1600 मा आइपुगेका थियौं 1200 चाहिँ योबाट बाँकी रहन्छ अनि 7 को दरले अनि 800 6 को दरले के हुन्छ इन्भेन्ट्रीमा चाहिँ क्लोजिङ इन्भेन्ट्रीमा बाँकी रहन्छ त्यसैले त्यसरी जाँदा पनि हुन्छ अल्टरनेटिभली जाने हो भने चाहिँ छोटो तरिकाले जाने हो भने इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ कति हुने भयो इन्डिङ इन्भेन्ट्री इक्वल टु हुने भयो यो माथिको गइसक्छ हुन त क्यालकुलेसन गर्नु परेन खाली हेर्दा मात्र भयो 1200 इन्टु 7 को दरले बाँकी रहन्छ 1200 इन्टु 7 को दरले अनि त्यसपछि लास्ट लटको 800 इन्टु 6 800 इन्टु 6 यो गर्दाखेरि हाम्रो आउँछ फिफो अन्तर्गतको इन्डिङ इन्भेन्ट्री आउँछ 13,200 आउँछ अब यो आइसकेपछि हामीले सिधै के गर्न सक्छौं यसलाई गुड्स एभेलेबलबाट घटाएर पनि के गर्न सक्छौं त्यसैले यो भयो यो गरिसकेपछि अब अल्टरनेटिभली सिधै के गर्न सक्छौं देयरफोर COGS इक्वल टु गुड्स एभेलेबल कति हो भन्दा 1,03,200 को हो माइनस योबाट के गर्न सक्छौं क्लोजिङ इन्भेन्ट्री घटाउन सक्छौं यो घटाउँदा पनि आउने कति नै हुन्छ रुपैयाँ 90,000 नै आउँछ जसरी गर्दा पनि हुन्छ अब यो गरिसकेपछि चाहिँ के भयो इन्डिङ इन्भेन्ट्री फर्स्टमा निकालेर त्यसपछि कस्ट अफ गुड्स सोल्ड निकाल्ने अथवा कस्ट अफ गुड्स सोल्ड निकालिसकेर फेरि इन्डिङ इन्भेन्ट्री निकाल्दा पनि हुन्छ अब त्यो बाहेक पनि फेरि जसरी पनि कि इन्डिङ इन्भेन्ट्रीमा फर्मुला लगाएर निकाल्ने हो भने फेरि के गर्नु पर्यो कस्ट अफ गुड्स एभेलेबल अब यसको चाहिँ फेरि अल्टरनेटिभली यो गर्ने हो भने यहाँ के बाँकी छ निकाल्न हामीले निकाल्न बाँकी चाहिँ इन्डिङ इन्भेन्ट्री निकाल्न बाँकी छ इन्डिङ इन्भेन्ट्री यहाँ निकाल्ने हो भने चाहिँ यही अनुसार निकाल्ने हो भने के हुन्छ इन्डिङ इन्भेन्टरी इक्वल टु गुड्स एभेलेबल कति हो 1,03,200 माइनस कस्ट अफ गुड्स सोल्ड गर्नुपर्छ कस्ट अफ गुड्स सोल्ड भनेको 90,000 हो यो गरेर निकाल्दा पनि कति नै आउँछ 13,200 आउँछ जसरी निकाल्दा पनि पुरा एउटै हो खाली बुझ्नु मात्रै पर्यो यो भयो अल्टरनेटिभ मेथड हो अब त्यस्तै गरेर अब अल्टरनेटिभ मेथड अनुसार नै हेरौं लिफोको पनि अन्तर्गत निकालौं थर्डमा हामीलाई निकाल्दा भनेको छ अन्डर लिफो मेथड अन्तर्गत हामीले निकाल्दा फर्स्टमा हामी के निकाल्छौं इन्डिङ इन्भेन्ट्री निकालौं इन्डिङ इन्भेन्ट्री अब यसमा इन्डिङ इन्भेन्ट्री निकाल्दा चाहिँ के हुने भयो भने 10,000 युनिट पठाउनु पर्ने छ हामी के गर्छौं अब हामी रिभर्स जान्छौं अथवा लेटेस्ट युनिटलाई हामीले के गर्छौं फर्स्टमा पठाउँछौं हो हामी के गर्छौं तलबाट माथि हेर्दै जान्छौं डिसेम्बरमा आएको वस्तु पहिला पठाउँछौं यो वस्तु गइसक्छ त्यस्तै गरेर 1600 लाई पठाउँछौं हो यो पनि जान्छ टोटल कति गयो यो सम अप गर्दै जाने अनि पठाउने चाहिँ कति हो हामीलाई एभेलेबल हेरे पनि हुन्छ एभेलेबल युनिट्स 12,000 थियो 10,000 पठाउनु पर्ने छ भनेपछि यहाँ 2,000 बाँकी रहन्छ भनेर बुझ्दा पनि हुन्छ किनकि हामीसँग एभेलेबल 12,000 हुन्छ भने 10,000 हामीले पठाउनु पर्ने भने लास्टको लट धेरै छ भने त्यही नै बाँकी रहन्छ कतिको दरले बाँकी रह्यो 10 रुपैयाँ को दरले अब यसैको आधारमा क्लोजिङ इन्भेन्ट्री के हुन्छ 2,000 इन्टु 10 बाँकी रहन्छ यसरी निकाल्दा पनि हुन्छ इन्डिङ इन्भेन्ट्री इक्वल टु 2,000 इन्टु 10 गर्दा हुन्छ कतिको आउने भयो रुपैयाँ 20,000 को आउने भयो इन्डिङ इन्भेन्ट्री अन्डर दि लिफो मेथड हो लिफो मेथड अन्तर्गतको आउने भयो अब त्यस्तै गरेर देयरफोर COGS कति हो भन्दा लिफो मेथड अन्तर्गत गुड्स एभेलेबल कति हो भन्दा 1,03,200 हो 1,03,200 माइनस
क्लोजिङ इन्भेन्ट्री घटाइदिने अथवा एन्डिङ इन्भेन्ट्री घटाउने भनेको 20,000 यो डिडक्सन गर्दा कति आउँछ त्यो नै के हुन्छ कस्ट अफ गुड्स सोल्ड अन्डर लिफो मेथड यसरी गर्दा आउने भयो 83,200 रुपैयाँ के आउँछ लिफो मेथड अन्तर्गतको चाहिँ इन्भेन्ट्री आउँछ यसरी कस्ट अफ गुड्स सोल्ड आउँछ यसरी जुन तरिकाले पनि के गर्न सक्छौं हामी निकाल्न सक्छौं अब यो निकालिसकेपछि चाहिँ हामीलाई के भनेको छ अब यही माथि निकालेकै जस्तो फर्मुला युज गरेर निकाल्दै आउँदा पनि हुन्छ यसो गरेर रिभर्स गर्दा पनि हुन्छ त्यसपछि हामीलाई भनेको छ इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ इन्कम स्टेटमेन्ट तीनवटै मेथड अन्तर्गत के गर भनेको छ क्यालकुलेसन गरौ भनेको छ इन्कम स्टेटमेन्ट बनाऊ यसरी हामीले इन्कम स्टेटमेन्ट बनाइसकेपछि हामीलाई यहाँ सेल्स रेभिन्यू भनेर सेल्स युनिट दिएको छ 10,000 युनिट्स हो 10,000 युनिट्स दिएको छ अनि एट द रेट अफ ₹12 भनेर के गरेको छ यो चाहिँ बिक्री गर्ने बिक्री दर दिएको छ यसैको आधारमा हामी के गर्न सक्छौं सेल्स रेभिन्यू भनेर लेख्न सक्छौं सबैको लागि सेल्स रेभिन्यू 10,000 units at the rate of ₹12 at the rate of ₹12 को दरले 1,20,000 सबै मेथडको लागि सेल्स कति नै भयो 120,000 नै भयो अहिले इन्भेन्टरी भ्यालुएसन कस्टको एस्टिमेसन मात्र के छ फरक छ अनि लेस यसमा के घटाउनु पर्यो कस्ट अफ गुड्स सोल्ड COGS कस्ट अफ गुड्स सोल्ड यहाँ अब फर्स्टमा हामीले वेटेड एभरेज कस्ट अफ मेथडबाट कस्ट अफ गुड्स सोल्ड 86,000 निकालेका थियौं 86,000 यो घटाउने 86,000 त्यस्तै गरेर फिफो मेथड अन्तर्गत कस्ट अफ गुड्स सोल्ड आएको थियो 90,000 अनि त्यस्तै गरेर अर्को छ लिफो मेथड अन्तर्गत हाम्रो कस्ट अफ गुड्स सोल्ड आएको थियो 83,200 यो डिडक्ट गर्दाखेरि हाम्रो हुन्छ टोटल डिडक्ट गर्दा हामीले के पाउँछौं भने टोटल डिडक्ट गरिसकेपछि हामीले पाउँछौं यस आउँछ ग्रस प्रॉफिट हुन्छ वेटेड एभरेज अन्तर्गत 120 माइनस 86 गर्दा 34,000 अनि त्यसपछि फिफो मेथडको 120 माइनस 90 गर्दा 30,000 अनि त्यस्तै गरेर लिफो मेथड अन्तर्गत 36,800 आउँछ 36,800 आउँछ यो भइसकेपछि यसमा के दिएको छ हामीलाई फेरि फर्दर इन्फर्मेसन के भन्छ भने यहाँ दिएको छ कस्ट अफ गुड्स सोल्ड अल एक्सपेन्सेस एक्सेप्ट कस्ट अफ गुड्स सोल्ड एन्ड ट्याक्सेस भनेर 16,000 दिएको छ त्यो बाहेक अदर अपरेटिङ एक्सपेन्सेस कति दियो अथवा अदर एक्सपेन्सेस लेस अपरेटिङ एक्सपेन्सेस सञ्चालन खर्च दिएको छ 16,000 कस्ट अफ गुड्स सोल्ड बाहेक अदर एक्सपेन्सेस भनेको र ट्याक्स बाहेक हो 16,000 सबैको लागि 16,000 यो सबै डिडक्ट गर्ने यो गरिसकेपछि के आउँछ नेट प्रॉफिट बिफोर ट्याक्स आउने भयो यो आउँछ नेट प्रॉफिट बिफोर ट्याक्स यो हुन्छ 18,000 वेटेड एभरेज अन्तर्गत नेट प्रॉफिट बिफोर ट्याक्स 18,000 आउँछ अर्को छ यो घटाउँदा डिडक्ट गर्दा 14,000 अनि 36,800 बाट 16,000 डिडक्ट गर्दा 20,800 हुने भयो अब योबाट के गर्ने लेस ट्याक्स चाहिँ के गर्ने घटाइदिने लेस ट्याक्स ब्राकेट हामीलाई दिएको छ ट्याक्स दिएको छ एट द रेट अफ 30% को दरले ट्याक्स क्यालकुलेसन गर्दा 80,000 को हुन्छ 5,400 अनि त्यसपछि 14,000 को 4,200 अनि त्यसपछि अर्को हुन्छ 6,240 रुपैयाँ हुन आउँछ यसरी यो सबै
ट्याक्स घटाउँदा सबै मेथड अन्तर्गतको ट्याक्स घटाउँदा हुन्छ नेट प्रॉफिट यो आउने भयो अथवा नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट प्रॉफिट आफ्टर ट्याक्स आउने भयो यो फर्स्टको आउँछ 12,600 आउँछ वेटेड एभरेज कस्ट मेथड अन्तर्गतको अनि फिफो मेथड अन्तर्गतको प्रॉफिट आउँछ 9,800 अनि त्यस्तै गरेर लिफो मेथडको आउँछ 14,560 आउँछ यसरी हामीले के गर्न सक्यौं अब नेट इन्कम स्टेटमेन्ट के गर्न सक्यौं सबैको बनाउन सक्यौं त्यसपछि क्वेशनले अर्को मागेको छ के मागेको छ भन्छ भने सी को रिक्वायरमेन्टमा सरी यो बी को रिक्वायरमेन्ट इन्कम स्टेटमेन्ट भयो बी को रिक्वायरमेन्ट अब सी मा चाहिँ के भन्छ भने व्हिच मेथड डु यु रिकमेन्ड टु द युनिक पेज द लिस्ट अमाउन्ट अफ ट्याक्सेस ड्युरिङ द 2019 भन्छ एक्सप्लेन योर एन्सर कुन चाहिँ मेथड अनुसार चाहिँ के गर्छ कम चाहिँ ट्याक्स बुझाउँछ त्यसलाई के गर भनेको छ एक्सप्लेन गर भनेको छ त्यसैले डिसिजन लेख्नु पर्ने भयो कुन चाहिँमा कस्ट चाहिँ कम लाग्छ त्यो चाहिँ रिकमेन्ड गर भनेको छ त्यसैले यहाँ चाहिँ के देखियो फिफो मेथड अनुसार चाहिँ कस्ट चाहिँ के छ कम लाग्ने देखियो यो फिफो मेथड भयो फिफो मेथडमा 4,200 मात्र लागेको छ अरुको भन्दा के छ भने यो मेथडमा चाहिँ के भएको छ कम चाहिँ के भएको छ ट्याक्स लागेको छ यसैले यो मेथड नै के गर्नुपर्ने हुन्छ कम ट्याक्स तिर्ने हो भने फलो गर्नुपर्ने हुन्छ भनेर डिसिजन दिने means we recommend the FIFO method since it pays least tax यसमा के छ यसले चाहिँ के गर्छ भने थोरै मात्रा ट्याक्स तिर्छ त्यसपछि अर्को पनि के भनेको छ भने यसमा भन्छ एक्सप्लेन भनेको छ अब किन त्यस्तो भयो त भनेको छ अब हामीलाई यहाँ दिएकोमा के छ भने इन्भेन्ट्रीको प्राइस चाहिँ के हुँदै गएको देखिन्छ भने अब जति लेटेस्ट भयो त्यति चाहिँ सुरुमा ओपनिङ स्टक लास्टको पुरानो स्टककै भ्यालु कति छ 10 रुपैयाँ पर युनिट छ पछि 9 छ 8 छ 7 छ अनि त्यसपछि 6 भएको छ यसरी यो चाहिँ के छ घट्दै गएको देखिन्छ डिक्रिजिङ भएको देखिन्छ हुन त एक्चुअल मार्केटमा त्यस्तो के हुँदैन यसरी मेटेरियलको प्राइस इन्क्रिजिङ नै हुन्छ डिक्रिजिङ ट्रेन्डमा हुँदैन त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यदि डिक्रिजिङ ट्रेन्डमा छ भने फिफो मेथडले नै के गर्छ कस्ट अफ गुड्स सोल्डको भ्यालु चाहिँ के गर्छ मोर गर्छ त्यसैले के हुने भयो यसले चाहिँ अरुको भन्दा बढी खर्च लेख्ने भएकोले यसले के गर्छ प्रॉफिट कम दिन्छ त्यसैको कारणले के हुन्छ ट्याक्स चाहिँ कम तिर्नु पर्ने हुन्छ त्यसैले त्यही कुरालाई लेख्दिने अन्डर दिस cost of material purchase is in अथवा was in decreasing order so over the period so FIFO method valued the cost of goods sold more than other method कारण के हो भन्दा यो चाहिँ के छ भने डिक्रिजिङ ट्रेन्डमा छ हुन त इन्क्रिजिङ ट्रेन्डमा नै हुन्छ त्यसैले ट्याक्सले चाहिँ के गर्ने भन्छ वेटेड एभरेज मेथड अथवा फिफो मेथड अन्तर्गत चाहिँ क्याल्कुलेसन गर्नुपर्ने भनेको छ इन्भेन्ट्रीलाई यसरी हामी के गर्न सक्छौं क्याल्कुलेसन चाहिँ कम्प्लिट गर्न सक्छौं यो रिक्वायरमेन्ट मार्क्सको क्वेशनमा सोध्यो भने यसरी के गर्नुपर्ने भयो कम्प्लिट चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more updates. Thank you.